हेलो गाइज आज तपाईँलाई म आइफोन 13 प्रो म्याक्सको अनबक्सिङ भिडियो देखाउन गइरहेछु हैन। यो चाहिँ मैले एक हप्ता अगाडि रिलिज भएको भोलिपल्ट नै मैले अनलाइन अर्डर गरेको थिएँ। हिजो भर्खरै यो बक्स आएको छ। ल हेरौँ है त भित्र कस्तो देखिन्छ। पछाडिबाट खोल्ने होला। यहाँ एउटा सानो स्ट्र्याप रहेछ, यसलाई ओपन गरौँ। यो फोन चाहिँ मैले सियारा ब्लू कलरमा लिएको छु है। ओके रेडी। ल एकदम ब्युटिफुल हैन। प्याकेजिङ पनि मजाले वरिपरिबाट मजाले गाड गरेर पठाएको छ। आइफोनको प्याकेजिङ इज अलवेज दि बेस्ट भन्छु म। आई थिङ्क आइफोन 12 देखि चाहिँ यिनीहरूले यस्तो खाले प्याकेजिङ सुरु गरेको हो होइन। योभन्दा पहिला चाहिँ यस्तो खाले हुन्थ्यो। ओके टाइम टु रिभिल। यस सियारा ब्लू कलर, एकदम लाइट ब्लू, एकदम मिठो कलर छ है। लेट्स सी के आउने रहेछ यहाँ है। लेट्स सी द बक्स इनसाइड द बक्स के छ अरे। यसलाई अहिले साइड लगाइदिन्छु म। यो भित्र तपाईँले पाउने भनेको एउटा चार्जिङ केबल, लाइटनिङ केबल, चार्जिङ केबल। यो सायद 1 मिटरको होला, 1 मिटर लाइटनिङ चार्जिङ केबल। त्यसमा तपाईँले यो सानो पिन अभियसली सबैमा आउँछ। यो चाहिँ तपाईँलाई त्यो सिम कार्डको स्लट निकाल्नको लागि हो त्यो पिन। त्यति हो। यसपालि त सायद आइफोन 12 10 देखि चाहिँ यिनीहरूले त्यो सकेट पनि दिनु छोडेको छ यिनीहरूको, यस्तो खाले सकेट। त्यसैले त्यो तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ। अब इफ यु आर आइफोन युजर अभियसली यु क्यान युज द ओल्ड वान। पहिलाकै आइफोनको चार्जरले सकेटले काम दिन्छ। इफ यु आर नट द आइफोन युजर एन्ड इफ यु आर बाइङ द आइफोन फर्स्ट टाइम, यु हेभ टु बाई द सकेट है। त्यो छुट्टै किन्नुपर्छ। अथवा बजारमा धेरै अहिले एकदमै राम्रो क्वालिटीको पावर बोर्डहरू पनि हुन्छ, जहाँ चाहिँ युएसबी केबल जाने पावर बोर्डहरू जस्तै यस्तो हैन, त्यो किन्न सक्नुहुन्छ तपाईँले। अलराइट गाइस, द्याट्स इट फर टुडे। अनबक्सिङ भिडियो यहीँ समाप्त गर्छु म। यो फोटोहरू चाहिँ मैले आइफोन 13 प्रो म्याक्सको म्याक्रो लेन्स युज गरेर खिचेको छु। क्वाइट अनेस्टली आई वाज भेरी इम्प्रेस। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। थ्याङ्क यू, बाई।